पुनः उपस्थित भइसक्यो र यो भिडियो क्लास 11 र 10 र +2 पास गरेको स्टुडेन्टहरूलाई एकदमै खुसीको खबर र नयाँ नोटिस भनौँ र आजको टपिक साथीहरूलाई तपाईहरुले पनि बिना खर्च गरेर बिना पैसा तिरेर बीबीए गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि र यो क्याम्पस कहाँ छ कुन प्रदेश नम्बरमा छ तपाईहरुले पुरा भिडियो हेर्न चाहनुहुन्छ भने भिडियो नस्किप गर्नुस् र सुरुदेखि अन्तिमसम्म हेर्नुस् किनभने यो भिडियोमा उहाँले ओरिजिनल भिडियो अपलोड तपाईहरुलाई रेगुलरली दिनेछु र तपाईहरुलाई फेक भिडियो होइन उहाँले ओरिजिनल भिडियो र धेरै जना साथीहरुलाई यो भिडियोलाई लाइक सब्स्क्राइब गरिहाल्यो तपाईहरुले पनि लाइक सब्स्क्राइब गर्नु भएको छैन भने लाइक सब्स्क्राइब गर्नुस् र कुनै ठाउँमा बीबीए फ्रीमा पढाउनुहुन्छ भने मलाई कमेन्ट गर्नुस् कुन प्रदेशमा तर म तपाईहरुलाई फ्रीमा पढाउने बीबीए कुन प्रदेशमा छ तपाईहरुलाई पनि भनिदिन्छु साथीहरु पहिलाको रिक्वायरमेन्ट +2 पास गरेको स्टुडेन्टले अल सब्जेक्टमा सी हुनु पर्यो र कुनै साथीहरुले भन्नुहुन्थ्यो कमेन्टमा कि वास्तवमा सबै सब्जेक्टमा सी प्लस भन्दा बढी छ र एउटा दुईटामा डी प्लस छ भने पढ्न पाउनुहुन्छ पक्कै पढ्न पाउनुहुन्छ तर मलाई डी प्लसलाई पास मान्छन् तर त्यति खासै फरक पर्दैन तपाईलाई सी हुनु नै पर्यो र डी लाई पनि पढ्न पाउँछन् तर साथीहरु +2 पास गरेको स्टुडेन्टहरूलाई साथीहरु यो कलेज कहाँ छ प्रदेश नम्बर 2 जनकपुर राराबा क्याम्पस छ राराबा क्याम्पस तपाईहरुले त्यहाँ गएर एडमिसन लिन सक्नुहुन्छ र यो 2078 सालमा नयाँ स्थापना भएको हो र तपाईहरुलाई यो मात्र 60 जनाको डिमान्ड रहेछ 60 भन्दा बढी विद्यार्थीहरुलाई लिँदैन किनभने यो फर्स्ट पाली हो र फर्स्ट पाली 60 जना मात्र लिएको छ र साथीहरु एउटा कुरा भन्नुस् कुनै पनि यस्तो कलेज छैन काठमाडौँमा पनि कि तपाईहरुलाई बीबीए फ्रीमा एजुकेसन दिने पढाउने छैन तपाईहरुलाई पैसा लिइ नै हाल्छ जसरी भए पनि 3 लाख 4 लाख र म्याक्सिमम 4,50,000 कसरी भए पनि लिइ नै हाल्छ त्यो प्रिन्सिपलहरुले र साथीहरु यस अन्तर्गत तपाईहरुलाई फ्रीमा पढाउने राराबा क्याम्पस मैले भनिसक्यो र 60 जनाको डिमान्ड र प्रदेश नम्बर 2 र जनकपुरमा उपलब्ध छ र तपाईहरुलाई यसमा पनि तपाईहरुले बीबीए र बीबीएस र मास्टर डिग्री पनि गर्न चाहनुहुन्छ यसमा सबै अवेलेबल छ र पहिला तपाईहरुले +10 पास हुनुहुन्छ भने तपाईहरुलाई एजुकेसन म्यानेजमेन्ट साइन्स पनि पढ्न पाउनुहुन्छ त्यसमा के र यसमा छ र पहिला के हुन्थ्यो भने एजुकेसन मात्रै हुन्थ्यो +2 स्टुडेन्टलाई म्यानेजमेन्ट र साइन्स हुँदैन थियो तर अब मलाई लाग्छ सबै ठाउँमा सरकारी कलेजहरुमा साइन्स +2 र म्यानेजमेन्ट अवेलेबल छ र यो त छोरो साथीहरु बीबीए मलाई एकदमै राम्रो लाग्यो कि खुसीको खबर त जसले गरिब स्टुडेन्ट हुन्छन् आर्थिक अवस्था कमजोर छ र विभिन्न कारण छ पैसाको कारण छ उनीहरुले पढ्न नसकिरहेको छ तर जिज्ञासा छ म पढौ जस्तो बीबीए पढाइ र म पनि जब गरौ त्यस्तो पढाइ पढेर तर त्यस्तो कलेज छैन हुन त प्राइभेट कलेज धेरै ठाउँमा छ सबै सिटीमा छ सबै प्रदेशमा छ तर त्यसमा सबैलाई प्राइभेट कलेज छ पैसा लिन्छन् एकदमै बढी पैसा लिइरहेछ र हामीहरुलाई फ्रीमा गरिब स्टुडेन्टले कसरी पढ्न पाउनुहुन्छ उनीहरुको नोटिस नै तपाईहरुलाई प्रदेश नम्बर 2 मा तपाईहरुलाई बीबीए फ्रीमा पढ्न सक्नुहुन्छ यो रुपैयाँ लाग्दैन उहाँले तपाईहरुको एक्जाम फी लाग्छ तपाईहरुलाई केही लाग्दैन तपाईहरुले बीबीएस र मास्टर डिग्री पनि गर्न सक्नुहुन्छ फ्रीमा र आजको नोटिस यही नै हो तपाईहरुलाई कुनै पनि प्रदेशमा फ्रीमा पढाउने बीबीए को छ भने मलाई कमेन्ट गर्नुस् र म त्यसपछि म त्यहाँसँग डिटेल लिने छु र पनि विद्यार्थीहरुलाई जानको लागि फ्रीमा पढ्नको लागि म हेल्प गराउने छु र कुनै पनि यस्तो विद्यार्थी छ जसको विभिन्न कारण हुन सक्छन् त्यति पैसा 4 लाख पनि बढी हो नेपालमा म्याक्सिमम हेर्नुस् कति 4,50,000 3 लाख कहाँबाट गरिब स्टुडेन्टहरुले यति रुपैयाँ ल्याउँछ त्यसको आमा बुवाले पनि तिर्न पाइदैन त्यसै कारणले यो मलाई एकदमै राम्रो लाग्यो प्रदेश नम्बर 2 मा बीबीए फ्रीमा पढाउने कलेज पहिलो पटक आयो र म धेरै धन्यवाद कलेज प्रिन्सिपलहरुलाई म दिन चाहन्छु किनभने आजसम्म मैले हेरेको छु तर सबै प्राइभेटमा छ हुन त मैले भनेको छु सबै प्रदेशमा छ तर प्राइभेट छ फ्रीमा एजुकेसन दिने कुनै पनि बीबीए कलेज छैन र आजको मेरो नोटिस यही नै थियो र तपाईहरुले पनि यो भिडियो शेयर गर्नुस् जहाँ आर्थिक अवस्था कमजोर त स्टुडेन्टहरुलाई वहाँ पुगोस् र त्यहाँ पनि एडमिसन गरेर एकदमै राम्रो पढाइ पढोस् र
आजलाई मलाई बिदा दिनुहोस् साथीहरू र तपाईँहरूले गुगलमा गएर सर्च गर्नुहोस् राराबा क्याम्पस जनकपुर धाम आइहाल्छ र एन्ड ओके बाई बाई साथीहरू।